नमस्कार। भैरहवा टेलिभिजन हेरेर बसिरहनुभएका समस्त मेरा प्रिय भाइ बहिनीलाई प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यो शैक्षिक कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। हामीले हिजो एउटा कक्षा सम्पन्न गरिसकेका छौँ। आज फेरि हामी अर्को कक्षाको तयारीमा छौँ र आज सम्पन्न गर्नेछौँ। विशेषतः विश्वभर नै कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले आकुल व्याकुल पारिरहेको बेलामा हामीले सिक्ने कार्यलाई निरन्तरता दिनुपर्छ भन्ने ध्येयले कक्षा सञ्चालन गरेका हौँ र यो कक्षामा यहाँहरूलाई आज केही सिकाउनको लागि उपस्थित भएको छु। म प्याप्सन रूपन्देहीको प्रतिनिधि शिक्षक दीपक गलामी। प्रिय भाइ बहिनीहरू, एकचोटि सम्झनुहोस् हामीले हिजो के भनेका थियौँ, के को बारेमा हामीले अध्ययन गर्दै थियौँ। यहाँलाई थाहा छ, यहाँ लेखिएको पनि छ, 2 मितको कथा भनेर। शीर्षक त सजिलो भयो, यहाँ पनि लेखिएकै छ। एकचोटि सम्झनुहोस् त हिजोका पात्रहरू को थिए। सिंह स्याल होइन होला, सिंह र स्यालको बीचमा 2 मितको कथा होइन होला। सायद यो यहाँले कक्षा 8मा अध्ययन गर्नुभएको थियो कि हिजोको सम्झिनुहोस्। हो, एउटा लाटुको सेरो र एउटा हात्ती, ती 2 बीचको मित्रतालाई नाम दिएको थियो मित, र यी 2 को कथा हामीले हिजो केही अंश हामीले अध्ययन गरेका थियौँ। अब आज तपाईलाई हिजो मैले के गर्नको लागि भनेको थिएँ, मैले के गरेर आउनेछु भनेको थिएँ, त्यो हेर्ने पालो छ। हिजो हामीले वाक्य निर्माणको बारेमा, वाक्य बनाउनको लागि हामीले तपाईलाई भनेका थियौँ। यहाँ मित्रता, आहार, बेली विस्तार, जगजगी, यी 4वटा शब्दलाई हामीले सबैभन्दा पहिलो कुरो अर्थबोध गरिसकेपछि पाठ्यक्रम अनुसारको वाक्यमा प्रयोग र दोस्रो आफू अनुकूलको वाक्यमा प्रयोग गर्नुहोस् भनेर हामीले हिजो यहाँहरूमाझ यस्तो खालको प्रश्न राखेको थियौँ। सायद यहाँहरूले आफ्नो कपीमा गर्नुभएको छ, म यो पूर्ण विश्वास लिएको छु। हुनसक्छ यहाँ उल्लेख गरिएको वाक्यको अर्थ केही फरक होला, यहाँले वाक्यमा प्रयोग गर्नुभएको वाक्यको प्रयोग केही फरक होला, फरक हुन सक्छन्। एउटा शब्दबाट विभिन्न खालका वाक्यहरू निर्माण गर्न सक्छौँ। अब यो थियो यहाँहरूमाझ राखेको हिजोको अभ्यास स्वरूप राखिएको केही बुँदाहरू थिए, केही शब्दहरू थिए र जसलाई हामीले वाक्य निर्माण गर्न भनेका थियौँ। आउनुहोस्, अब आज हामीले तेस्रो अनुच्छेद सुरु गर्दैछौँ। तेस्रो अनुच्छेद सुरु गर्नुभन्दा पहिले यहाँले यो तेस्रो अनुच्छेद पछाडि के कुरा बोध गर्नुहुनेछ, एकचोटि म यहाँहरूलाई यहाँ लेखेर देखाउँछु, त्यसपछि हामी तेस्रो अनुच्छेदमा लाग्नेछौँ। यसमा सबैभन्दा पहिले तेस्रो अनुच्छेदमा पुगेपछि यहाँले तेस्रो अनुच्छेदलाई सस्वर वाचन गर्न सक्नुहुनेछ, त्यसलाई उच्चारण गरेर पढ्न सक्नुहुनेछ। त्यस्तै गरी त्यहाँ प्रयोग भएका शब्दहरूको अर्थ यहाँले जान्नुहुनेछ। शब्दार्थ भन्छौँ जसलाई हामी,
त्यस्तै गरी यहाँले तेस्रो अनुच्छेद र त्यसभन्दा पछाडिका अनुच्छेदमा प्रयोग भएका वाक्य शब्दहरूलाई वाक्य बनाउन सक्नुहुनेछ, जसलाई हामी वाक्य रचना भन्छौँ। त्यस्तै गरी वाक्य रचना गर्न सक्ने भाइ बहिनीहरूले अनुच्छेदमा कस्तो खालको सार छ त, के हो त त्यो अनुच्छेदको सार, त्यसलाई पनि यहाँले उल्लेख गर्न सक्नुहुनेछ, बोध गर्न सक्नुहुनेछ र प्रश्नको उत्तर पनि लेख्न सक्नुहुनेछ। अब लागौँ आजको तेस्रो अनुच्छेदबाट। आज हामीले अध्ययन गर्दैछौँ तेस्रो अनुच्छेद। अनुच्छेद 3 लेखेको छ। यहाँले ध्यान दिनुपर्ने कुरा के छ भने हामीले यसलाई सस्वर वाचन गर्दै जाँदा प्राय जसो वाक्यको अन्त्यमा रेखाङ्कन गरिएका क्रियापदहरू छन्। यो क्रियापद कुन कालको कुन पक्षमा रहेको छ, यो कुरालाई हामीले पत्ता लगाउनु पर्नेछ, किनकि पाठको अन्त्यमा हामीले काल परिवर्तन पनि गर्नेछौँ, त्यो सम्बन्धी सिप विकास गर्नेछौँ। त्यस कारणले गर्दा यसलाई पनि यहाँलाई ध्यान दिन म अनुरोध गर्दछु। रहँदा बस्दा एक दिन यी दुई मितहरूलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्धाइसकेपछि भुरुर उड्दै, फेरि याद गर्नुहोस्, भुरुर उड्दै चुच्चे ढुङ्गो ओइ टुङ्गो। फेरि यहाँले याद गर्नुहोस्, हिजो हामीले लोककथाको विशेषताको रूपमा उखानहरू प्रयोग गर्नुपर्छ वा उखानहरू प्रयोग भएका हुन्छन् भन्ने कुरा हामीले अध्ययन गरेका छौँ, हिजो हामीले सिकेका छौँ। भुरुर उड्दै चुच्चे ढुङ्गो ओइ टुङ्गो, जहिले सुकै एउटै काम गर्नुपर्ने। हिजो पनि त्यही काम थियो, आज पनि त्यही काम छ भने चाहिँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिल्यै पनि घर फर्कन ढिलो गर्दैनथ्यो। यो क्रियापदलाई पनि यहाँले विशेष ध्यान दिनुहोस्, गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि बेगसित उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो यमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखको फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ। घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एक होरो किरिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। आतेश, डर, त्रास, भय, त्यसले गर्दा छटपटाउँदै गएछ। उसको छाती कति थिच्दा पनि, छातीमा समातेर थिच्दा पनि बुरुक बुरुक उफ्रन छाडेनछ। बाप बहिनी, के भएको यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिल्यै पनि भएको थिएन। कुनै ऊ जस्तै ठुली जीवकी ढोई, हात्तीको स्त्रीलिङ्ग ढोई नै पो उसले भेट्यो कि? त्यसले अभिन्न यहाँ उपसर्गको रूपमा प्रयोग भएको छ। यहाँलाई थाहा छ उपसर्ग 3 प्रकारले प्रयोग गर्ने गरिन्छ। यसलाई हामीले विशेषतः व्याकरणमा पढ्नेछौँ, अर्थात् त्यतिखेर अध्ययन गर्ने भए पनि अहिले यहाँले जान्नुपर्ने कुरा भने
अभिन्न भनेको भिन्न गर्न नसकिने मित्रलाई उसबाट चटक्क चुडाएर लगी कि हरे कर्णकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए पनि उसको मुटु यसरी ढुकढुक त हुने थिएन। उसलाई यस्तो असाध्य वेदनाले खग्रास पार्ने थिएन। खग्रासको अर्थ हुन्छ विशेषतः ग्रहणमा प्रयोग हुन्छ। ग्रहण खग्रास ग्रहण, खण्डग्रास ग्रहण हुन्छ। खग्रास भन्नाले पूर्ण रूपले ढाकिने। हामीले यसरी बुझ्न सक्छौँ यहाँ यतिखेर नेत्रलाललाई पूर्ण रूपले दुःखले ढाकेको छ, यसलाई हामीले खग्रास भनेर भन्छौँ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने लोककथाको अर्को विशेषता हो आदर्श मूल्य मान्यता, आदर्श शिक्षा, आदर्शसँगै जाने, जीवन त्यस्तो खालको बिताउने यसको एउटा सन्देश हुन्छ। र हामीले बुझ्छौँ जनावरमा त्यस्तो खालका माया स्नेह अवश्य हुन्छ। यहाँले बिरालो जसको बच्चालाई कति माया गरिरहेको हुन्छ एउटा बिरालोले, बाँदरले कसरी माया गरिरहेको हुन्छ, त्यति मात्रै होइन मुसा लगायतका विभिन्न खालका प्रजातिका जीवहरूले आफ्नो बच्चालाई माया गरिरहेका हुन्छन्। त्यहाँ कुनै पनि खालको स्वार्थ छैन। मानवमा जस्तो मेरो बच्चाले ठुलो भए पछाडि मलाई पाल्न सक्नेछ, ठुलो भए पछाडि मेरो बाबु यस्तो बन्नेछ, मेरो नानु यस्तो बन्नेछ, यस्तो खालका विश्लेषणहरू त्यहाँ पाइँदैन। त्यहाँ निस्वार्थ रूपको माया हुन्छ। यहाँ पनि दुईवटा मितहरूको बीचमा कर्णकान्त र नेत्रलाल। कर्णकान्त नआउँदैमा नेत्रलाललाई हुने के हो र? कर्णकान्तले खाना खुलाइदिने त होइन होला। कर्णकान्त नआउँदैमा नेत्रलाल सुत्न नसक्ने त होइन होला। हेर्नुहोस् कस्तो खालको बेजोड माया छ तिनीहरू बीचमा। तर त्यसैलाई आज हामीले मानवको जीवनमा ल्याएर हेरौँ कस्तो छ मानवको जीवनमा। नजिकैको छिमेकीको कुरा त धेरै टाढाको भयो। सहर बजारमा त एउटै घर एउटै फ्ल्याट जहाँ नजिकैको कोठामा एकजना व्यक्ति बिरामी हुनुहुन्छ, तर त्यही नजिकै बस्नेलाई फेरि वास्ता छैन। के यही हो हाम्रो आदर्श जीवन? यसैलाई सङ्केत गर्न खोजिरहेको छ दुई मितको कथाले। यहाँलाई लागेको छ यति धेरै पढ्दासम्म यस्तो खालको कथा कसले लेखेको रहेछ? यो पनि लाग्न स्वाभाविकै हो, किनकि हामीले हिजो यसको लेखक यो हुन् भनेर लेखेका थिएनौँ। र लोककथाको यहाँले अर्को विशेषता फेरि आज जान्नुहुनेछ। दुईवटा विशेषतामा आज यहाँलाई भन्दैछु। एउटा विशेषता भनेको अगाडि नै भने जस्तो लोककथामा आदर्श जीवनको परिकल्पना गरिएको हुन्छ। र अर्को भनेको लोककथा भनेको जनताहरू बीचबाटै कुनै निश्चित भौगोलिक क्षेत्रका जनताहरूले भन्दै आएका कथाहरू लोककथा हुन्। यसका विशेष लेखक भनेर कुनै व्यक्तिलाई तोकिएको हुँदैन। अब हामीले यो आजको पहिलो र तपाईको पाठ्यपुस्तकको तेस्रो अनुच्छेदबाट बुझ्नुपर्ने कुरा के छ भने पशुहरूमा एक खालको हाम्रो मानवीय व्यवहार भन्दा पनि अझै उच्च कोटिको व्यवहार हुँदो रहेछ। त्यसो भए हामीसँग हुने कि नहुने त्यस्तो खालको व्यवहार? एउटा साथीले अर्को साथीलाई मद्दत गर्ने कि नगर्ने? अवश्यमेव हामी गर्नुपर्छ, हामी सिक्नुपर्छ। आज हामीले देखेका छौँ आजको मानवसँग के छैन? रकेट छ, विभिन्न खालका अस्त्र शस्त्रहरू निर्माण भएका छन्, विभिन्न देश शक्तिशालीको होडमा छन्, को
अगाडि हुने, को शक्तिशाली हुने। विडम्बना एउटा कोभिड-19 ठिक गर्न सक्दैनौँ हामी, अनि हामी कसरी सबैभन्दा सर्वमान्य, सबैभन्दा शक्तिशाली? के हामी शक्तिशाली रहेछौँ त? मानवीय मूल्य मान्यता त्यही नै हो, माया प्रेम त्यही नै हो संसारको अमूल्य निधि। धन दौलत, कस्ता कस्ता भवनहरू, असंख्य सम्पत्तिहरू, तिनले पनि आज जीवन जोगाउन सकी रहेको अवस्था रहेन। यस्तो अप्ठ्यारो स्थितिमा चाहिने भनेको मानवीय भावना, माया प्रेम नै रहेछ। यो आदर्श जीवनको लागि पहिलो अनुच्छेदले, आजको पहिलो अनुच्छेद र पाठ्यक्रमको तेस्रो अनुच्छेदले यस्तै भन्दै थियो। र मेरो पनि प्रिय विद्यार्थी भाइ बहिनीलाई यही कुराको निवेदन हो। पढ्छौँ, हामीले सरसर्ती पढ्छौँ, पढ्न जान्ने सिपको पनि विकास हुन्छ। पढेका छौँ अनि हामीले फेरि सोध्छौँ कक्षामा यति भयो भने म सबैलाई जित्छु, सबैलाई जित्न सक्छु। हामी अभिप्रेरित भइरहेका हुन्छौँ, राम्रो गरौँ, सिपका कुराहरू सिकौँ, यता अलिक कम, तर जसरी हुन्छ आफू बराबरको मान्छे, अब आफ्ना बराबरका साथीभाइ, उनीहरूभन्दा जसरी हुन्छ म उत्कृष्ट बन्नु छ। यो गलत धारणा। पढ्दै गर्दा, दुई मितको कथा पढ्दै गर्दा यो शिक्षा होइन। शिक्षा, जब मानिसले शिक्षा ग्रहण गर्छ, शिक्षा ग्रहण गरेपछि त्यो विषयमा मान्छेको ज्ञान, धारणा र व्यवहार परिवर्तन हुनुपर्छ। तब मात्र त्यो शिक्षा हो, तब मात्र त्यो सिप हो। पढ्न जान्दैमा, लेख्न जान्दैमा मात्र हुँदैन। कथावस्तुले भने अनुसारको, हामीलाई दिएको शिक्षा अनुसारको हाम्रो व्यवहार पनि त्यो अनुकूलको हुनुपर्छ है भन्ने सन्देश हो लोककथाको। हामीले यसभन्दा अगाडि नै भनिसकेका छौँ कि लोककथाले आदर्श जीवन, आदर्श मूल्य मान्यता त्यसलाई पछ्याइरहेको छ र हामीलाई त्यहीतर्फ दोहोऱ्याइरहेको छ। अब लागौँ आजको दोस्रो र पाठ्यक्रमको चौथो अनुच्छेदतर्फ। अब आज अनुच्छेद, चौथो अनुच्छेदमा छ निकै व्यवस्थाका साथ नेत्रलालले कस्ता कस्ता कुराहरू खेप्नुपर्छ उल्लेख छ। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फूल जस्तै बरेर उदाए। आकाशमा साँझ पर्यो, तब आकाशमा ताराहरूको आगमन भयो। तर यसलाई साँच्चै नै विज्ञानले त उदाउँछ उदाउँदैन, त्यो कुरालाई अर्को ढङ्गले विश्लेषण गर्छ होला। जब सूर्यको किरण कमजोर बन्दै जान्छ, त्यसपछि ताराहरूको किरणले काम गरेको हुन्छ जस्तो विज्ञानले त्यस्तै भन्छ होला मेरो ख्यालमा। मकैका फूल जस्तै बरेर उदाए ताराहरू, तर कर्णकान्तको भने कतै पत्तो फाट्नै थिएन, पत्तो फाटै थिएन, अत्तो पत्तो थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो। केही समय अगाडि दिनले खूब जोडसँग आफ्नो जवानी देखाइरहेको थियो, त्यसपछि दिन पनि बुढो हुँदै गयो र दिन बिलायो। अनि फेरि साँझका निशाका चुलबुले नानीहरू फेरि खेल्न थाले नि। हो, त्यसै गरी जसरी दिन बिलाएर गयो त्यसै गरी उज्यालो पनि बिलाएर गएको थियो र साँझ त्यो निशाका
किरणहरू पनि झन् तेज बन्दै गए र साँझ पनि फेरि बिलाउँदै गएको थियो। यो एउटा परिस्थितिको कुरा भयो। अब यो सँगसँगै हामी अर्को अनुच्छेदलाई पनि जोड्छौँ। अनुच्छेद 5। अब साँझ बिलाएर गइसके पछाडि अब फेरि रातिको पालो हुन्छ होला। त्यो रातमा टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैन थियो। दुईवटा मितहरू एउटा रुखको तल बस्थ्यो, अर्को त्यही रुखको माथि सुत्थ्यो अनि दुईवटा मितहरूको बीचमा निकै कुराकानी हुन्थ्यो, जसलाई हामीले हिजो नै अध्ययन गरिसकेका छौँ। त्यो फाँट ताराहरू त्यसरी सगरै ढाकेर टल्कँदा कम्ती स्वादिलो हुँदैन थियो त्यो वन। तर हरे कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्त्व? मैले हिजो पनि यहाँहरूमाझ विनम्रताका साथ अनुरोध गरेको थिएँ, हाम्रा अक्षरहरू केही गडबड भएको हुन सक्छ। यसको स्क्रिप्टमा केही फरक देख्न सक्नुहुन्छ यहाँले। यो परिवर्तन गर्दाको स्वरूप हो यस्तो, र यसको सही उच्चारण, महत्त्व र लेख्न पनि महत्त्व लेख्नु हुन यहाँलाई अनुरोध छ। साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो, कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। यस्तो खालको सम्बन्ध ती दुई प्राणी बीच, हामीमा त्यस्तो खालको सम्बन्ध हुन सक्छ। तपाईहरूको उमेरसम्म केही भाइ बहिनीहरूलाई हामीले पनि स्कुलमा देख्छौँ। एकजना साथी स्कुल गएन भने अर्कोले पनि म पनि जान्न, त्यो एउटा मित्रताको कुरा होला। अध्ययन गर्न मन नलागेर, सिक्न मन नलागेर त्यसो गरिएको होइन होला। तर त्यस पछाडि जति जति उमेर बढ्दै जान्छ, मान्छेहरूलाई विभिन्न बाध्यताहरूले घेर्दै जान्छन् र मान्छे फेरि पुनः आफ्नो लागि सोच्न थाल्छ र फेरि उसको आफू वरपरको परिस्थितिहरूले उसलाई पनि बदल्न सक्छ। तर जनावरमा त्यस्तो भएन। कर्णकान्त, नेत्रलाल, यी दुईको मित्रतालाई तुलना गर्नुहोस्, हेर्नुहोस् तपाईँको जस्तो मित्रता उनीहरूको छ कि छैन, वा उनीहरूको मित्रता तपाईँको भन्दा कैयौँ उच्च स्तरको छ। यो कुरा सम्झन लायक छ। अब अर्को अनुच्छेद, अब हामीले अनुच्छेद 6 मा आइपुगेका छौँ। रात छिप्पिँदै गयो, तर कर्णकान्तको सुईको सम्म पनि नेत्रलालले पाएन। कता छ कर्णकान्त, कहाँ छ? कुनै अत्तो पत्तो छैन। हो, ऊ उडेर जान सक्थ्यो। कर्णकान्त जो कानसँग सम्बन्धित नाम हो, त्यसै गरी नेत्रलाल जो आँखासँग सम्बन्धित नाम हो। यहाँ नेत्रलाल एउटा पन्छी हो जो उडेर जान सक्थ्यो, त सहजै रूपमा खोज्न सक्थ्यो। तर त्यसै बेला कर्णकान्त लमक झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले सोच्यो र एकचोटि उसले पखेटा उचाल्यो र भ्याट भ्याट गर्यो। उड्नको तयारीको अवस्थामा, उड्नुभन्दा अगाडि पक्षीहरूले जुन क्रियाकलाप गर्छन् त्यो क्रियाकलाप यहाँ गर्दैछ। उसले पखेटा भ्याट भ्याट गर्यो, विरहको उलुलु स्वर उराल्यो र नरमाइलोसँग नरमाइलोसित आङ मर्कायो। शरीरलाई एउटा एकापट्टिबाट अर्कोपट्टि फर्काउने क्रम, जसलाई मर्कायो भनिन्छ। उसको मित कतै पनि देखा परेन। यहाँ
मैले के मिलाएर यसलाई वाचन गरिरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले यसलाई यसरी नै मैले जसरी नै वाचन गरिरहनु पर्दैन, यहाँ जसरी लेखिएको छ त्यसरी वाचन गर्दा हुन्छ। किनकि वाचनका दुईवटा शैलीहरू छन्। एउटा वाचन शैली मान्छेले आफ्नो लागि वाचन गरिरहेको हुन्छ भने अर्को शैली अर्को मान्छेलाई सुनाउनको लागि वाचन गरिरहेको हुन्छ। जस्तो दुई मितको कथा यसरी भन्दा यो वाचन गर्ने शैली केवल आफ्नो लागि उपयुक्त छ। यसरी पनि वाचन गरेको पाइन्छ। दुई मितको कथा यसरी भन्दा फेरि अर्को व्यक्तिको लागि अर्को व्यक्तिसँग सम्बन्धित बनाएर गरिएको वाचन हो। यसरी दुई खालका वाचनहरू हुन्छन् र यहाँले आफ्नो तरिकाले यसलाई वाचन गर्न म अनुरोध गर्छु। तर सस्वर वाचन गर्दा शुद्धसँग वाचन गर्नुहुन पनि अनुरोध छ। अब करिब समयको अन्तिमतर्फ हामी आउँदैछौँ। अझै एउटा अनुच्छेद यहाँ समक्ष राख्छु। त्यसपछि आजका शब्दार्थहरू के छन्, के जान्नुपर्ने हो त्यो विषय राख्छु अनि यहाँहरू माझबाट म अवधि लिनेछु। जुन होइन होला, जुन श्रुति समभिन्नार्थी शब्द। जुन उसरी नै पर देखिने नदीको पानीमा टलक्क टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र रात सुलुलु चिप्लिरह्यो। जुन उसरी नै पर देखिने नदीको पानीमा टलक्क टल्किरह्यो, ताराहरू चिसै चम्किरहे र रात सुलुलु चिप्लिरह्यो। कर्णकान त हराएको थियो, तर त्यस्तो ठुलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। कर्णकान्त प्रति अगाध स्नेह, अगाध माया नेत्रलाललाई थियो। त्यसै कारणले नेत्रलाललाई बढी दुख्यो। आज कोरोनाको भयले कैयौं मानिसहरूको देहावसान भइसकेको छ। त्यस्तै खालको देहावसान हाम्रो नजिकैमा भएको भए, हाम्रो छरछिमेकमा भएको भए आजको जस्तो हाम्रो मन अवश्य हुन थिएन। निकै पीडादायी हुन्थ्यो होला। हुन त नेपालमा पनि यो घटना भइसकेको छ। यो अत्यन्तै पीडादायी नै छ। त्यही पनि यहाँ बुझ्नुपर्ने कुरा, जोसँग सम्बन्धित व्यक्ति हो त्यो घटनाले उसैलाई बढी पीडा दिन्छ। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठुला कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलालले मात्रै त्यसै भुटभुटिरहेको थियो। साथी कहाँ गयो, अहिलेसम्म किन आएन, यसरी ऊ भुटभुटिरहेको थियो। आजको अनुच्छेद 7औं अनुच्छेद आज अन्तिम अनुच्छेद हो र यहाँमा अब केही शब्दार्थहरू छन् त्यो राख्छु। अनुच्छेद 7 आज पढ्यौँ। यसमा अरू अनुच्छेद पनि छन् जसलाई हामीले भोलि फेरि पढ्नेछौँ। यहाँ शब्दार्थ छ। यमानको हामीले यो शब्दलाई उच्चारण गरिसकेका छौँ। यमानको भनेको ज्यादै ठुलो, आतेश भनेको डर र त्रास, डर वा त्रास, आँखा लाग्नु भनेको झपक्क निधाउनु, गति, वेग, चाल। यहाँहरू अङ्ग्रेजी माध्यमको विद्यार्थी हुनुहुन्छ, स्पिड भन्नुहुन्छ होला र नेपालीमा गति, वेग, चाल। यसलाई यहाँले एकचोटि उच्चारण गर्नुहोस्। त्यसपछि यहाँ दिइएका शब्द जसलाई पाठको आधारमा एकचोटि वाक्यमा परिवर्तन गर्नुहोस् वा वाक्य बनाउनुहोस् र फेरि अर्कोचोटि आफूले जे जान्नुहुन्छ सृजनात्मक ढङ्गले वाक्यको संरचना निर्माण गर्नुहोस्।
यो यहाँहरूको लागि गृह कार्य। यति भनिसके पछाडि करिब हामी आजको कक्षाको अन्तिममा आइपुगेका छौँ। सदा जस्तै आज पनि म प्रिय भाइ बहिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। यहाँहरूले विश्व स्वास्थ्य सङ्गठन WHO र नेपाल सरकारले जारी गरेको निर्देशिका अनुसारको व्यवहार गर्नुहोस्। आफू पनि स्वस्थ रहनुहोस्, समाजलाई पनि स्वस्थ राख्नुहोस्। आजलाई यो कक्षा यहीँ टुङ्ग्याउँछु। नमस्कार।